भन्दाखेरि राज्य नै एकदम नाजुक अवस्थामा गएको रहेछ भन्ने कुरा मैले प्रमाणित गरेँ. एकदम एकदम ढिला सुस्ती र एकदम यिनीहरू चाहिँ पहिला प्रथम चाहिँ त्यहाँदेखि यिनीहरू राजनीतिक दलहरू चाहिँ आफै भ्रष्टाचारमा लिप्त भएका छन्. त्यो लिप्त भएका कारणले गर्दाखेरि यिनीहरू कुनै यिनीलाई चाहिँ कुनै चाहिँ उसले पनि छुँदैन क्या, होइन. जनताको काम गर्ने पनि हिँडेका चाहिँ प्रतिनिधि सभाका सांसदहरू होइन, अहिले चाहिँ जनतालाई के पिरमर्का परेको छ भनेर चाहिँ नि हेलिकप्टर आर्मी ब्यारेकमा हेलिकप्टर बसालेर कमसेकम पैदल मार्ग हिँडे पनि त हुन्थ्यो त. राज्यको बाटो हेर्नुभन्दा हामी केटाहरू जुडौँ, सद उद्धारमा लागौँ भनेर चाहिँ मैले चाहिँ पहिला हामी एक दुई तिनजना थियौँ, त्यसपछि मैले उनीहरूलाई बोलाएर यसरी गरेको अवस्था छ. उद्धार आफै गर्नुभयो? उद्धार आफै गऱ्यौँ. प्रहरी कति समयपछि आयो? प्रहरी अहिले भर्खरै हो, यो अहिले 24 घन्टा 24 घन्टा 24 घन्टा झन्डै 24 घन्टा भनौँ होइन, अब 24 घन्टा भनौँ न, 24 घन्टापछि त्यो पनि घाइतेलाई लिने. यहाँनिर मैले यति उद्धार गर्दाखेरि सर के भयो कसो भयो ल तपाईँको काहीँ क्षति छ कि भनेर नसोधेर गएको अवस्था भयो क्या. यहीँनिरबाट ठुल्ठुलै मान्छेलाई अवतरण गराउने, ठुल्ठुलै राजनीतिक दलका मान्छेहरूलाई अवतरण गराउने होइन, हुने खानेलाई मात्र अवतरण गराउने हो भनेपछि अनि जनतासँग किन हुने भोट माग्न? मेरो भन मेरो प्रश्न यहाँनिर हो क्या, जनतासँग भोट माग्न किन हुने भने होइन. जनतालाई भोट माग्दाखेरि घर घरमा आउनुहुने, अनि अहिले यस्तो विपद परेको बेलामा चाहिँ घर घरमा आएर डुल्नु पर्थ्यो त. आर्मी ब्यारेक टु ब्यारेकमा गएर चाहिँ यसरी सैर गर्न मिल्छ? यसरी चाहिँ जनतालाई चाहिँ माथिबाट नजर गर्न मिल्छ? उही राजा शैलीबाट चाहिँ माथि राजाले पनि त एकचोटि पञ्चायतकालमा चाहिँ त्यही गर्थे क्या होइन. हेलिकप्टरमा आएर चाहिँ पुरा चाहिँ जनताको पिर मर्का कान जस्तो त्यो नबुझ्ने. अहिले पनि यिनी राजनीतिक दलका नेताहरू त्यस्तै भइसकेका छन्. हजुर पनि पढ्नुभयो? म चाहिँ गाउँमा थिएँ, म शिक्षा अनि मेरो मुवा चाहिँ त्यहाँ होसिन्छ, अनि वृद्ध आमा चाहिँ उयो 75 वर्ष झन्डै झन्डै 76-77 वर्ष गएछ. हजुर. त्यसपछि यो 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 कोठामा पनि यो तलको कोठा भएको कारणले गर्दाखेरि बल्ल बाँच्न सक्यो. अनि एउटा अपाङ्ग बहिनी छन्, उयो त्यो अपाङ्ग बहिनी र अनि मुवा चाहिँ दुइटै यही कोठामा सुतेको अवस्था भयो. त्यसले गर्दाखेरि अनि तल्लो कोठाको कारणले गर्दाखेरि अनि यो जो छ यो छ ढोकाले चाहिँ ठ्याक्क ब्लकिङ गर्दैछ, अनि यो उता माटो छिर्नु पाएन कि ठ्याक्कै यहाँबाट. अनि यसरी अवतरण गराएर चाहिँ अब अहिलेसम्म पाल साल न त चाहिँ नि पालको व्यवस्था गरिदिएका होइन, न चाहिँ राज्यका प्रहरी आएर चाहिँ न यहाँ सोधेको अवस्था होइन. एउटा क्रम मैले रेडियो नेपालमा सुनेको थिएँ, म त अब के जान्छु, रेडियो नेपालमा कर्णाली प्रदेशका डिआइजीको कमान्डमा अब पुरै परिचालित गरिएको छ, आर्मी प्रहरी चाहिँ सम्पूर्ण गरिएको छ भनेको अवस्थामा त मैले चाहिँ यहाँ चाहिँ जागोड आफ्नो घरमा आउँदाखेरि चाहिँ एकजना प्रहरीले पनि यहाँ चाहिँ एउटा बुढी आमासँग चाहिँ सोधपोछ नगरेको अवस्था भेटियो. मलाई चाहिँ साह्रै दुःख लाग्यो क्या होइन, दुःख यति मानेमा लाग्यो कि न त एउटा पाल छ, यति वृद्ध चाहिँ 75-80 वर्षको बुढी आमालाई चाहिँ कस्तो तपाईँलाई पाल बस्नको व्यवस्था अलिकति चरो भए पनि अलिकति बनाइदिनु पर्थ्यो होइन. त्यसपछि म गाउँबाट आइसकेपछि बल्ल चाहिँ मैले अनि म लगभग उयो बाइकमा यसलाई चाहिँ उहाँसम्म ढिम्नसम्म आयो. ढिम्नबाट म सर आउने बित्तिकै म यो काममा जुटिहालेँ क्या. जुटिसकेपछि अनि सबै अहिले सबै तान्यौँ, सब तानिसकेपछि अनि मलाई चाहिँ त्यहाँ उतापट्टि त्यहाँ अहिले बस्ने हाम्रो त्यहाँनिर छ. अहिले बल्ल त्यो भनिसकेपछि मैले चाहिँ रेड क्रसले एउटा पाल अनि एउटा पाल चाहिँ यहाँ प्रत्येक घर घरमा पाल चाहिँ दियो. भनेपछि राज्यको चाहिँ प्रहरी कहाँ छ क्या, राज्यको चाहिँ आर्मी कहाँ छ होइन. देशका प्रधानमन्त्री आएर चाहिँ सहयोग गर्ने त्यो हेलिकप्टरमा सहयोग गरेर चाहिँ यही जाजरकोट जिल्लाको शक्तिबहादुर बस्नेत होइन, अनि त्यो के अरे प्रचण्ड अनि जनार्दन शर्मा आएर चाहिँ त्यो के अरे आर्मी ब्यारेकको चाहिँ त्यो दल्लीमा चाहिँ बस्ने, त्यसपछि सरर उडेर चाहिँ रामीडाँडामा बस्ने, त्यसपछि उडेर चाहिँ कुसी गाउँपालिकामा बस्ने, त्यसपछि उडेर चाहिँ यो के नाटक गरे हो यो होइन. यो जाजरकोटको आर्मी ब्यारेकबाट चौधरी अनि जनता यहाँ के छन् भनेर चाहिँ अनि सोच्नु परेन होइन. जनता त यस्तो छन् यति लडेर मरेका छन् चाहिँ कहिलाई घाइते भएको, अहिले बल्ल यो अपाङ्गलाई अहिले भर्खर यो लिएको अवस्था छ ल. एउटा सोधेको अवस्था तपाईँलाई कस्तो छ के छ, कहीँ चोटपटक लागेको छ कि होइन, डाक्टरहरू कहाँ छन् होइन, हिजो डाक्टर्सलाई पनि अवतरण गरिएको छ भन्ने छ, त्यो डाक्टरहरू पनि छै देखिँदैन, एक रत्तीभर पनि देखिँदैनन् होइन. त्यसैले अब यो के भन्छ भन्दाखेरि राज्य नै एकदम नाजुक अवस्थामा गएको रहेछ भन्ने कुरा मैले प्रमाणित गरेँ. एकदम ढिला सुस्ती र एकदम यिनीहरू चाहिँ पहिला प्रथम चाहिँ त्यहाँदेखि यिनीहरू राजनीतिक दलहरू चाहिँ आफै भ्रष्टाचारमा लिप्त भएका छन्. त्यो लिप्त भएका कारणले गर्दाखेरि यिनीहरू कुनै यिनीलाई चाहिँ कुनै चाहिँ उसले पनि छुँदैन क्या होइन. जनताको काम गर्ने पनि हिँडेका चाहिँ प्रतिनिधि सभाका सांसदहरू होइन,
अहिले चाहिँ जनतालाई के पिरिमर्का परेको छ भनेर चाहिँ नि हेलिकप्टर आर्मी ब्यारेकमा हेलिकप्टर बसालेर कमसेकम पैदल मार्ग हिँड्ने पनि त हुन्थ्यो त होइन. जालकोट जिल्लाको पैदल यत्रो चाहिँ क्षति भइराखेका छ, जनता मरिराखेका छन् होइन, जनता घाइते अवस्थामा छन् होइन. भनेपछि मैले चाहिँ गाउँबाट हिजो चाहिँ कम्तीमा 11:44 चाहिँ भूकम्प जाँदाखेरि र रातभरि म चाहिँ त्यहाँ गाउँमा बसिरहेको छु होइन, त्यहाँ पनि अवतरण गराएर त्यसपछि मलाई चाहिँ अब बाँचिन् कि मरिन् भनेर चाहिँ नि म आउँदाखेरि अहिलेसम्म त्यत्तिकै यत्तिकै चाहिँ न चाहिँ सामान छ न उसले मैले 1 बजे यिनीहरू खाना खान लागेको अवस्था देखेँ, मलाई साह्रै दुःख लाग्यो त्यहाँ. त्यस कारण चाहिँ नि राज्यको बाटो हेर्नुभन्दा हामी केटाहरू जुडौँ सर उद्धारमा लागौँ भनेर चाहिँ मैले चाहिँ पहिला हामी 1-2-3 थियौँ, त्यसपछि मैले उनीहरूलाई बोलाएर यसरी गरेको अवस्था छ. उद्धार आफै गर्नुभयो? उद्धार आफै गऱ्यौँ. कति घन्टा पछि? मैले भनेको मतलब चाहिँ नि हिजो भूकम्प गएदेखि अहिले लगभग 15-16 घन्टा पछाडि आमाको उद्धार हजुरले अनि उद्धार चाहिँ त्यो गरिसके ऊ हाम्रो लाठी दिदी छ नि एउटा अपाङ्ग चाहिँ नबोल्ने होइन, त्यो उनी चाहिँ आमाको सुतेको अवस्थामा बसेको अवस्थामा यो तल्लो कोठामा सँगै सुतेको अवस्थाको भएको कारणले गर्दाखेरि माथिको ढोका तल आएर चाहिँ ठ्याक्कै बार यसो ठ्याक्कै देख्नु भएको छ नि ठ्याक्कै भयो एउटा पाल जस्तो भएको कारणले गर्दाखेरि अनि बल्ल उसले चाहिँ डोर्याएर मलाई चाहिँ यो त अवतरण गराउन सजिलो. त्यस बेला प्रहरी आउनु पर्थ्यो त, राज्यका यत्रा अङ्गहरू चाहिँ कमसेकम चाहिँ आउनु पर्थ्यो. सोध्दै सोधिएनन्, मैले हजुरलाई सोध्या हो भन्दाखेरि कसैले पनि सोधेनन्, कोही पनि आएनन् भन्ने किसिमको भयो. अब 75 वर्षको वृद्ध आमा जसले राज्यले चाहिँ नि उनी अब त्यो वृद्ध भत्ता खान्छन् होइन, उसले अब अर्को अपाङ्ग भत्ता खान्छ र कमसेकम तपाईँलाई के भएको छ भनेर कमसेकम आएको यत्रो घर देखेका छन् सारा चाहिँ डुबेको छ, मान्छे सुख उसमा डुबेको छ, यहाँ पनि बुढी आमा हुनुहुन्छ होइन. एउटा तेजुङ भाइ चाहिँ मेरो चाहिँ अब त्यो ढाड भाँचेर यहीँ तल पनि फाल्कुट राखेर भाँचेर चाहिँ त्यो हेलिकप्टरबाट उसलाई अवतरण गराएर लिएँ होइन. ठुल्ठुलै मान्छेलाई अवतरण गराउने, ठुल्ठुलै राजनीतिक दलका मान्छेहरूलाई अवतरण गराउने होइन, हुने खानेलाई मात्र अवतरण गराउने हो भनेपछि अनि जनतासँग किन हुने भोट माग्न? मेरो भन मेरो प्रश्न यहाँनिर हो क्या, जनतासँग भोट माग्न किन हुने भने होइन, जनतालाई भोट माग्दाखेरि घर घरमा आउनुहुने अनि अहिले यस्तो विपद परेको बेलामा चाहिँ घर घरमा आएर डुल्नु पर्थ्यो त, आर्मी ब्यारेक टु ब्यारेकमा गएर चाहिँ यसरी सैर गर्न मिल्छ? यसरी चाहिँ जनतालाई चाहिँ माथिबाट नजर गर्न मिल्छ? उही राजा शैलीबाट चाहिँ माथि राजाले पनि एक्चुली पञ्चायतकालमा चाहिँ त्यही गर्थे क्या होइन. हेलिकप्टरमा आएर चाहिँ पुरा चाहिँ जनताको पिर मर्का कान जस्तो त्यो नबुझ्ने. अहिले पनि यिनी राजनीतिक दलका नेताहरू त्यस्तै भइसकेका छन्, त्यसले चाहिँ अब नेपाली जनताले बिस्तारै के बुझ्नेहरू चाहिँ बुझ्ने त धेरै बुझिसकेका छन् होइन. त यो अवश्य पनि फेरबदल हुन्छ, यो निश्चित हो. यिनले केही देलान्न खाउँला भन्ने यो कल्पना परिकल्पना गर्नु बेकार छ होइन. हामी जनता चाहिँ आफैले चाहिँ उद्धारमा लाग्यौँ भने निश्चित रूपमा चाहिँ हामी चाहिँ अब गर्न सक्छौँ होइन, नत्र भने हामी अब कसैको आशा छैन. यहाँ वरपरको चेपेको जस्तो यहाँ चाहिँ वरपर चेपेको जस्तो अवस्था भनेको यहाँ हाम्रो भाउजू हुन्छ, यहाँ माथि सानो गर्छ, उहाँ चाहिँ उहाँको डेथ भयो अस्पतालमा. निकाल्नु उद्धार त गर्नुभयो? उद्धार चाहिँ त्यहाँबाट गरिसकेपछि अनि उद्धार यहीँ गाउँकै टोलले कोही पनि आएनन् क्या. त्यहाँ उद्धार गरिसकेपछि उहाँलाई चाहिँ त्यो उसमा त्यो स्टेज स्टेजहरूमा लिइसकेन, अस्पतालमा लिइसकेपछि अस्पतालमै देहान्त भयो. प्रहरी कति समयपछि आयो? प्रहरी अहिले भर्खरै हो, यो अहिले 24 घन्टा झन्डै 24 घन्टा भनौँ होइन, अब 24 घन्टा भनौँ न, 24 घन्टा पछि त्यो पनि घाइतेलाई लिने. यहाँनिर मैले यति उद्धार गर्दाखेरि सर के भयो कसो भयो ल तपाईँको काहीँ क्षति छ कि भनेर नसोधेर गएको अवस्था भयो क्या यहीँनिरबाट होइन. तपाईँहरूलाई धन्यवाद छ, यदि हामीले पनि गर्न नसकेको कामलाई चाहिँ तपाईँहरू युवाहरूले गरिदिनु भयो, तपाईँहरूको धेरै धेरै धन्यवाद छ भन्नुको सट्टा होइन, उहाँहरू एक शब्द नबोलेर चाहिँ उहाँहरू जानुभयो. यसमा पनि मलाई दुःख लागेको छ होइन, अब त्यसले अब मैले के भनौँ धेरै होइन. अब यसमा छ पत्रकार मित्रहरू होइन, पत्रकार साथीहरूले यस आवाजलाई चाहिँ बुलन्द बनाउनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ है. सरको नाम भन्नु? मेरो नाम ओम जङ शाह, मेरो जाजरकोट जिल्ला अनि खलङ्गा अनि भेरी नगरपालिका वडा नम्बर 3 अनि खलङ्गा अनि गणेश टोल.